बजार पुगेको अवस्था र बिहान चाहिँ हामीले है ब्लग बनाउनु बिर्सेछ जोरथाङबाट हिँडेको छ र आज चाहिँ हाम्रो सिक्किमदेखिको चाहिँ नेपालको यात्रा छ है। अन्त हेर्नु सक्नुहुन्छ हामी चाहिँ अहिले भर्खर फुल बजार पुग्दैछ र आज चाहिँ अब दुईवटा गाडी छ है, एउटा गाडी चाहिँ कता गयो पछाडि एवन र हामी चाहिँ यो गाडीमा चाहिँ चारजना छ, अगाडि पवनदा, पवनदाको मिसेस, अन्त यहाँ ए ओ हाम्रो मिसेस थियो यता हेर यता भाउजू खै पछाडिको गाडी त कता गएछ हौ र हामी चाहिँ फुल बजार आइपुगेको अवस्था है। इलाम त हामी बजार निक्लिँदैन नि, फेरि याद होला नि फुल बजारको दृश्य हेर्नु सक्नुहुन्छ तपाईँहरूले है। यस्तो छ फुल बजार चाहिँ, यहाँबाट उकालो गयो भने चाहिँ बिजनबारी र अब हामी चाहिँ देब्रेपट्टि जानुपर्छ है। यता हामी चाहिँ देब्रेपट्टि हो, फेरि फोन आयो, सिम चेन्ज गर्नु नि। हेलो साथीहरू, हामी चाहिँ सुकिया पुग्न आँटेको अवस्था है र यहाँ तल चाहिँ गाडी नालीमा हालेको छ अरे र जाम लागिरहेको छ भन्दैछ। र हामीसँग चाहिँ है यहाँनिर तापले जाउँ जानु लागि चाहिँ हाम्रो यता लेडिज ड्राइभर हुनुहुन्छ है र यता यहाँ रामुदाहरू सबैजना र हामी चाहिँ जाम लागेर यहाँ बसेको अवस्था अहिले है। एवन एवन ओ बुझे यहाँ हेर न जाम खोलेको अवस्था, यहाँ के बनाएछ पहिला त यस्तो थिएन त यहाँ त त्यही धुपी गाडी त्यतिकै बनाएको रहेछ, यहाँ पहिला यस्तो थिएन।
यहाँ केही थिएन यहाँ पहिला यस्तोहरू। बेसी कलकत्ता गएर आउँछ अरे हो कलकत्ता गएर। अत्रो गाडी रहेछ नि त, अत्रो गाडी अघि लागेर यस्तो बिजक। लगातार रूपमा ड्राइभ गर्दै जाँदैछ हामी है। हेलो साथीहरू, हामी चाहिँ सुखिया बजार आइपुगेको है र यहाँ चाहिँ बजारमा पनि जाम लागेको अवस्था। बाटो सानो छ, मान्छेहरूले बुझ्दिँदैन नि त, गाडी माथि मुनि सबै ठाउँ लाग्छ है। हेलो साथीहरू, हामी चाहिँ सिमाना भन्ने जग्गा आइपुग्यो है। कसैलाई चाहिँ मिठो लाग्थ्यो अरे अहिले मैले साथीहरू, हामी चाहिँ पशुपतिमा पनि है नेपाल बोर्डरमा भन्सार सन्सार काटेर अब हामी चाहिँ आएकै यो है भर्सन चाहिँ पवन दाको हातमा छ र हामीलाई चाहिँ हामीलाई त अलिकति जानकारी नभएर यहाँ यस्तो माथिबाट चाहिँ पार्किङ चाहिँ यहाँ माथि रहेछ नि त, तर अब हामी चाहिँ थाहा नभएर मुनिबाटै आयो है। साथीहरू, हामी चाहिँ यहाँनिर है खाना खाइसकेर अब यहाँबाट निस्केको टाइम भएको छ तपाईँको तिन बजेको छ है, र आज चाहिँ हामी साह्रै माथि काप्रे जुन चाहिँ पुगाइ हुन्छ जस्तो छैन है, हेरौँ अब कहाँसम्म पुगाइ हुन्छ है, र त्यहाँ गएर स्टे गर्ने बस्ने हामी है, र अहिले हेरौँ अब हामी योपट्टि जानुपर्छ है साथीहरू। गाडी निकालेको अवस्था
ट्रेभलिङ लगाएर हिँड्छ होइन। खाली खुट्टै थियो पनि आमामा हेर्नु र हामी चाहिँ माई खोला भर्खर आइपुगेको है। पर्खिने साथीहरू, फाइनली है हामी चाहिँ राके भन्ने जग्गामा पुगेको अहिले चाहिँ है। यो राके भन्ने यहाँ चाहिँ पुरा फर्क लागिरहेछ नि है। र यहाँ चाहिँ हामी यस्तो होटेल होटेलमा अब यहाँ रोक्ने हामी र अब यहाँबाट चाहिँ हामीलाई चाहिँ तापेजुङ जानु लागि चाहिँ मोटामोटी 4 घन्टा 4.5 घन्टा लाग्छ है। अन्त त्यो भएर चाहिँ तपाईँले देखिसक्नुभयो है त्यस्तो फर्क लागिरहेको छ र नसक्ने अब है कारणले चाहिँ अब बेलुका झन् डिस्टर्ब हुन्छ नि त। दिन चाहिँ एउटा केही पनि बाटो देखेको छैन हामीले होइन। त्यही भएर हामी चाहिँ अब आज यहाँ चाहिँ यो होटेल चामु भन्ने है यहाँनिर चाहिँ होटेल चामु भन्ने चाहिँ यहाँ रहेछ है यहाँ रहेछ र हामी चाहिँ जोरथाङबाट चाहिँ मोटामोटी 9:30 हिँडेको होइन र अहिले यहाँनिर अब बिसाउँदै पनि आउँदा पनि यहाँ 5-6 बजी चाहिँ हामी यहाँ आइपुग्यो है गाइस। र यहाँ हामी बसेको छौँ अहिले तपाईँहरूलाई रुमको पनि डिटेल्स देखाइहाल्छु र कति रुपियाँ रहेछ रुमको रुमहरू है त्यो पनि तपाईँहरूलाई भन्नेछु है हेर्दै गर्नुहोस् है तपाईँलाई नबुल्नुहोला। र यहाँ चाहिँ गेट चाहिँ यस्तो तरिकाले छ है यस्तो डेकोरेसन गरेको रहेछ होटेल चामु यहाँ दुइटा गाडी अब चाहिँ हामी हल्का कफीहरू खाने है। यता भाउजू तपाईँ के मगाउनु भयो कफी तिमीले के मगायौ मिल्क टी खाने तिमी ओहो मैले घिसाएको छैन नि हाम्रो लेडी ड्राइभर हेलो साथीहरू हाम्रो चाहिँ रुम चाहिँ यस्तो छ है रुम चाहिँ हामीले यस्तो पाएको छौँ र यो रुमको रेटहरू के कस्तो छ अहिले भरे तपाईँलाई हाल्दैछु है हेर्दै गर्नु होला है साथीहरू। हेलो साथीहरू फाइनली हामी चाहिँ खाना पनि खानु थालेको अब यहाँनिर र हाम्रो सबैको खाना आइसकेको छ यहाँ मेरोमा चिकन यता बहिनीलाई भेज अरे है अन्त यता यहाँ चाहिँ पर्क अन्त यता पनि पर्क है यहाँ पनि पर्क अन्त यहाँ पनि पर्कै खाने अरे है भाउजू टेस्ट गऱ्यो तपाईँले भाउजू टेस्ट गरेछु दामी रहेछ घरको जस्तो है ओ पवन दा टेस्ट गरेँ सुप दामी रहेछ सुप दामी छ है दामी जस्तै हेरेँ हेलो साथीहरू फाइनली है हामी चाहिँ खाना खाइयो है
र अरू के भन्दा पनि है मेन चाहिँ खाना चाहिँ यस्तो दामी रहेछ यहाँनिर है बस्तीको है लोकल कुखुराको सुप यस्तो दामी बनाएर साथीहरू है र अब अरू जे आफूलाई जे मनपर्छ त्यही खाँदा पनि हुन्छ होइन र हामीले चाहिँ अब बस्तीको कुखुरा बनाउनु भएको थियो यस्तो दामी अब होइन जुन चाहिँ मैले तपाईँलाई है अगाडि पनि देखाएको छु होटेलको बारेमा है र जो जतिजना पनि हाम्रो सिक्किमबाट यता ताप्लेजुङ है मन्दिरको लागि माताको दर्शन गर्नु लागि तपाईँहरू आउनु हुँदैछ भने चाहिँ हतार नगरिकन आरामले है सिक्किमबाट तपाईँहरू मोटामोटी दुई तिन दिनको टाइम लिएर चाहिँ आउनुहुँदा चाहिँ जस्तै अब आज हामी जोरथाङदेखिको 10 बजी 9 बजी हिँडेको होइन र यो जुन चाहिँ रक्सेदेखि अलिक यता राका के भन्ने जग्गामा चाहिँ हामी 6 बजी आइपुगेको थियो आरामले है आरामले आएको साथीहरू है र त्यहाँ आइपुगेर तपाईँहरू स्टे गर्नुभयो भने यो होटेल एकदम बेस्ट रहेछ है दामी रहेछ र भोलिको ब्लगमा तपाईँहरूलाई म उयो पनि हाल्छु रेटहरू कस्तो के रहेछ भनेर र आजको ब्लग चाहिँ जति जोरथाङदेखिको यहाँसम्मको ब्लग छ